हेलो गाइस, यह है ताबो मोनेस्ट्री 1028 ईयर्स पहले बनाया हुआ गुम्पा मोनेस्ट्री। और मैं हूँ आप लोगों के साथ शेरिंग शेरपा। और ये रहा ताबो मोनेस्ट्री का एक सुंदर दृश्य। तपाईहरुलाई ताबो मोनेस्ट्रीमा स्वागत छ। हामी भित्र ताबो मोनेस्ट्रीमा छिर्दैछौँ र भित्र छिर्दै अघि नै मैले बनिसक्यो 1028 वर्ष पुराना ताबो मोनेस्ट्रीमा हामी छिर्दैछौँ। र यहाँहरू छन् मेरो मित्र दुईजना र उहाँ हुनुहुन्छ मनोज, अरू साथमा छन् हाम्रो साथी रेशम। र तपाईहरुले हेर्न सक्नुहुनेछ यो चाहिँ ताबो मोनेस्ट्री। ओहो, ताबो गुम्बा 1028 वर्ष अगाडि पुरानो। र धेरै व्यक्तिहरू चाहिँ यहाँ घुम्न आउने गर्छन्। भित्र चाहिँ अलाउ छैन, भित्र चाहिँ अनुमति छैन फोटो खिच्नलाई, तर बाहिर चाहिँ भिडियो गर्नलाई पनि अनुमति छ। यो हेर्न सक्नुहुनेछ तपाईले। र देश विदेशबाट, इन्डियाको कुना कप्चाबाट, दिल्ली, कलकत्ता, चेन्नई, मुम्बई, जहाँदेखि पनि आउनुहुन्छ यहाँ मान्छेहरू। हेर्न सक्नुहुन्छ यहाँको कालो पहाड। काले पारे दाइलाई सम्झेनु हाई भन्ने गीत सुन्नुभयो होला, त्यही हो यो। देखो हमारे दो गंभीर भाई, मुस्कुरा कर गंभीर भाई। हीरो को फोटो देख रहा हूँ। ओ हीरो को फोटो, ओ नो बबाल, ओ यार। अरे फूल पर बनी तस्वीर, अरे फूल पे लिखा है तेरा नाम, अरे तुझे सलाम। अरे यार ये क्या आ गया। तो देख सकते हैं आप मोनेस्ट्री का एक सुंदर दृश्य। यस्तो लाग्छ कुन जमानामा आएर यिनीहरूले बनाएको होला भनेर। र यसले चाहिँ मनै भन्छन्, ढुङ्गाहरू राखिएको छन् प्रार्थनाको कारणले गर्दा। कतिजनाले प्रार्थनाको समयमा चाहिँ यो चढाउने गर्छन्, राख्छन्, आफ्नो आस्थाहरू व्यक्त गर्छन्। र फेरि एकपल्ट भन्न चाहन्छु, यो चाहिँ 1028 साल पुराना मोनेस्ट्री हो, ताबो मोनेस्ट्री। यहाँ मेरो दुईजना मित्रहरूले नै फोटो खिचिरहेका छन् र हेर्न सक्नुहुन्छ माथिको डाँडा काँडा। वा, ये हेर्न सक्नुहुन्छ सबै माटोको नि हुन्। यो मिश्र देशको राजा फारोले गरे जस्तै काम गर्छ हो, फारोको जस्तै देखा परेको छन्। तर भित्र चाहिँ भिडियो बनाउने अलाउ छैन, मनी छ। यो सबै माटो र ढुङ्गाको नि हो र काठको हो। हजुर हेर्न सक्नुहुनेछ। र हाम्रो साथीहरू चाहिँ यहाँ एकदम फुलमा गीत गाउँदैछ। फुल फुल्यो बौरामा, फुल फुल्यो बौरामा, तिमी कुन्नीमा फुले। ओहो, अरे कति सिरियस अनुहार हो हेर्नुहोस्। अरे यस्तो सिरियस मान्छे कहिले देखेन लाइफमा।